हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूले फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ कि एमाजोनको लागि जब हामी अलिबाबाबाट प्रडक्ट हन्टिङ गर्छौँ अनि हामी सप्लायरसँग चाहिँ कसरी डिल गर्न सक्छौँ, वा जब हामी आफ्नो प्रडक्टको लागि सप्लायरसँग कुराकानी गर्छौँ अनि हामीले कुन तरिकाले चाहिँ सप्लायरसँग कुराकानी गर्न सक्छौँ। ठिक छ, त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू के गर्नु होला, अलरेडी तपाईँहरूले अलिबाबामा एकाउन्ट क्रिएट गरिसक्नु भएको होला, किनभने मैले अलरेडी अलिबाबामा एकाउन्ट क्रिएट गर्न सिकाइसकेको छु। वा तपाईँ नयाँ हुनुहुन्छ भने गुगलमा जानु होला, त्यस पछाडि अलिबाबा टाइप गर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ alibaba.com। alibaba.com खोलिसके पछाडि यहाँ मैले अलरेडी एकाउन्ट बनाइसकेको भएर मेरो अटोमेटिक लगइन भयो, हेर्न सक्नुहुन्छ मेरो आइडी छ। छैन भने तपाईँ यहाँ क्लिक गरेर अनि त्यस पछाडि तपाईँ लगइन गर्न सक्नुहुन्छ। ओके ल, ठिक छ। अब जस्तै कि हाम्रो यहाँ अलिबाबाको साइट खोलिसकेको छ, अब अलिबाबाको साइट खोलिसकेको छ, अब तपाईँले जस्तै कि प्रोडक्ट अभियसली तपाईँले सोचिसक्नुभयो होला कि मलाई यो प्रोडक्ट बेच्नु छ। ठिक छ, अब त्यो प्रोडक्टको हामी के गर्छौँ कि त यहाँ क्लिक गरेर त्यसको इमेज अपलोड गर्छौँ, वा यहाँ क्लिक गरेर यसरी उसको नाम के गर्छौँ त टाइप गरेर सर्च गरिदिन्छ। त्यसरी गर्दाखेरि के हुन्छ, त्यो रिलेटेडको प्रोडक्टहरू यहाँ सो हुन्छ। ठिक छ, सबैभन्दा अथेन्टिकेट मेथड के हुन्छ, यहाँ क्लिक गर्नुहोस्, त्यो फोटो यहाँ के गर्नुहोस् त अपलोड गरिदिनुहोस् प्रोडक्टको, अनि सर्च बारमा क्लिक गरिदिनुहोस्, तपाईँको एक्ज्याक्ट प्रोडक्ट के हुन्छ आउँछ। ठिक छ, आज मैले अलरेडी मेरो एउटा सप्लायर थियो होइन, जोसँग चाहिँ मैले चाहिँ युएसएको मार्केटमा चाहिँ पहिला प्रोडक्ट किनिरहेको थिएँ। म आज त्यो सप्लायरसँग मैले कसरी कुराकानी गरेको छु त्यो सबै म च्याट नै तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि मैले पहिला बेच्ने गरेको प्रोडक्टमा चाहिँ यहाँ सो गर्छु, हेर्न सक्नुहुन्छ, रक प्याड ग्रिपर छ यो, मैले यसरी टाइप गरेँ अनि यहाँ सर्च बारमा क्लिक गर्छु। सर्च बारमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो सबै रक प्याड ग्रिपरहरू यहाँ के भएको छ त ओपन भएको छ, जति पनि रक प्याड रिलेटेडको प्रोडक्टहरू छ यो सबै प्रोडक्टहरू ओपन भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब यसबाट चाहिँ मैले आफ्नो प्रोडक्ट चुज गर्छु, यहाँ हेर्नुहोस्, यो चाहिँ एक्ज्याक्ट प्रोडक्ट हो, यही प्रोडक्ट मैले चाहिँ पहिला युएसएको मार्केटमा चाहिँ सेल गर्ने गरेको थिएँ। ओके, अब जस्तै कि फर इक्जाम्पल मलाई यो प्रोडक्ट मन पऱ्यो, ठिक छ, अब मलाई चाहिँ यो प्रोडक्टको सप्लायरसँग कुराकानी गर्नु छ भने म यसको यहाँ के गर्छु त यो लिङ्क हेडिङ जुन छ प्रोडक्टको डिस्क्रिप्सन त्यहाँ क्लिक गर्छु। त्यहाँ क्लिक गरिसके पछाडि अब यस्तो किसिमको इन्टरफेस खुल्छ, तपाईँले हेर्न सक्नुहुन्छ, अनि अलिकति स्क्रोल डाउन गरिसके पछाडि हेर्न सक्नुहुन्छ, स्टार्ट अर्डर लेखेको छ, एड टु कार्ट लेखेको छ, र यहाँ च्याटको अप्सन दिएको छ। ठिक छ, त्यो स्टार्ट अर्डरमा क्लिक नगर्नु होला, स्टार्ट अर्डर भन्नुपर्थ्यो यहाँबाट डाइरेक्ट तपाईँले यो कतिवटा प्रडक्ट चाहियो त्यो सङ्ख्या होइन यसको क्वान्टिटीहरू क्वालिटीहरू कलरहरू त्यो सिलेक्ट गरेर अनि पेमेन्ट गर्ने हो, तर हामी यहाँ गर्दैनौँ, हामी पहिला सप्लायरसँग के गर्छौँ त बार्गेनिङ गर्छौँ। ठिक छ, बार्गेनिङ गर्नको लागि सबभन्दा पहिला यो च्याटको अप्सनमा क्लिक गर्छौँ हामी, जसरी च्याटको अप्सनमा क्लिक गर्छौँ यो च्याटको अप्सन के हुन्छ त यसरी विन्डो ओपन हुन्छ। ओके, अब हामीले सप्लायरसँग कुराकानी गर्नको लागि म तपाईँले देखाइदिन्छु, यहाँ सप्लायरसँग कुराकानी गर्नको लागि हेर्न सक्नुहुन्छ, प्लिज टाइप युर मेसेज हेयर भनेको छ, यहाँ तपाईँले चाहिँ टाइप गरेर अनि मेसेज सेन्ड गर्न सक्नुहुन्छ, जस्तै कि हाय जस्तै कि तपाईँ टाइप गर्नु होला हाय आई एम एन अमाजन सेलर विलिङ टु अर्डर, जस्तै कि तपाईँले कति क्वान्टिटी अर्डर गर्न खोज्नुहुन्छ, फर इक्जाम्पल म 500 पिसेसको लागि चाहिँ अर्डर गर्छु, ओके, द विलिङ टु अर्डर 500 क्वान्टिटी अफ दिस प्रोडक्ट, ओके, सो क्यान यु प्लिज टेल मी प्रोडक्ट यूनिट प्राइस एंड शिपिंग चार्जेस
टू यूएसए एमेजन वेयर हाउस। यहाँ तपाईँहरू के गर्नुहोला भनेपछि सिपिङ गर्दाखेरि एन्ड डिडिपी, ओके, डिडिपी भनेको ड्युटी डेलिभरी पेड, ओके, यो भनेको भन्सार खर्चहरू सबै इन्क्लुड हुन्छ। डिडिपी सिपिङ गर्नु भएन भने जस्तै कि जति पनि कन्ट्री हुँदै प्रोडक्ट तपाईँको जान्छ त्यो सबै कन्ट्रीमा भन्सार खर्च कस्टम ड्युटी तपाईँले पे गर्नुपर्छ, ओके। त्यही भएर जब तपाईँले सप्लायरसँग डिल गर्नुहुन्छ कन्फर्म गर्नुहोस् कि डिडिपी सिपिङ लिनुहोस्। डिडिपी सिपिङ गर्नुपर्छ, तपाईँले केही गर्नु पर्दैन। एकचोटि तपाईँले पेमेन्ट गरिसके पछाडि त्यसपछि सबै थोक इन्क्लुड हुन्छ, बाँकी कहाँ कहाँ के अरे भन्सार खर्चहरू अथवा अरू अरू ट्याक्सेसहरू लोकल ट्याक्सेसहरू तिर्नुपर्ने हो त्यो सबै तपाईँको सप्लायरले तिर्छ, ओके। तपाईँले केही तिर्नु पर्दैन, डाइरेक्ट तपाईँको एमाजोनको वेयर हाउसमा के हुन्छ तपाईँको प्रडक्ट अराइभ हुन्छ, ओके। त्यसरी टाइप गर्नु होला, आई एम एन एमाजोन सेलर विलिङ टु अर्डर 500 क्वान्टिटी अफ दिस प्रोडक्ट, can you please tell me about this product unit price and DDP shipping charges to USA Amazon warehouse। त्यस्तो किसिमको मेसेज टाइप गरेर अनि यहाँ के गर्नुहोस् त सेन्ड गर्नुहोस्। जसरी सेन्ड गर्नुहुन्छ यो मेसेज के हुन्छ त सप्लायरबाट पुग्छ, अनि उनीहरूको टाइमिङ हुन्छ जब उनीहरूको अफिस आवर हुन्छ त्यतिखेर उनीहरूले के गर्ने गर्छ त रिप्लाई दिन्छ, ओके। म तपाईँहरूले देखाउनको लागि मैले अलरेडी यहाँ सप्लायरसँग कुराकानी गरेको छु यो सेम प्रोडक्टको लागि, म पहिला किनभने यो प्रोडक्ट पहिला बेचेको हो त्यही भएर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एक्ज्याक्टली यहाँ हेर्न सक्नुहुन्छ यहीँ प्रडक्ट हो। यहाँ म पुरानो सप्लायरको मेसेजमा क्लिक गर्छु, यहाँ पुरानो सप्लायरसँग गरेको कुराकानी यहाँ पपअप हुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ, जसरी तपाईँले त्यहाँ सेन्डको अप्सनमा क्लिक गर्नुहुन्छ, सेन्डको अप्सनमा क्लिक गर्ने बित्तिकै यस्तो किसिमको चाहिँ मेसेज जान्छ है, यो सप्लायरको नाम भयो, हेर्न सक्नुहुन्छ यस्तो किसिमको के हुन्छ त मेसेज जान्छ, ओके। अब यहाँ चाहिँ जसरी मैले अघि चाहिँ तपाईँहरूले देखाउनलाई 500 युनिट गरेको थिएँ, तर मैले फर्स्ट टाइम किन्दाखेरि चाहिँ यसको मिनिमम अर्डर क्वान्टिटी सप्लायरले मेन्सन गरेको थियो कि कम्तीमा उसले चाहिँ 50 अर्डर चाहिँ अर्डर गर्नै पर्छ। यहाँ हेर्न सक्नुहुन्छ मिनिमम अर्डर क्वान्टिटी उसको छ, अनि मैले चाहिँ फर्स्ट टाइम चाहिँ 200 सेट अर्डर गरेको थिएँ, ओके। 200 सेट भन्नुको त एउटा सेटमा चाहिँ 4 पिस थियो, ओके। त यसरी चाहिँ तपाईँले मैले सुरुमा चाहिँ उसलाई मेसेज गरेको थिएँ, अनि त्यस पछाडि उता हेर्न सक्नुहुन्छ सप्लायरले रिप्लाई दिएको छ, अनि रिप्लाई दिइसके पछाडि उसले तपाईँलाई सोध्छ कि यो प्रडक्ट तपाईँले कस्तो किसिमको प्याकेजिङमा चाहिन्छ, यस्तो प्लास्टिकको प्याकेजिङमा चाहिन्छ कि बक्सवाला प्याकेजिङमा चाहिन्छ कि यो मेरो यो प्रडक्ट रिलेटेडको इन्फर्मेसन छ है, तपाईँको प्रडक्टको रिलेटेड डिफ्रेन्ट इन्फर्मेसन उसले दिन सक्छ प्याकेजिङको रिलेटेड है। त्यसरी चाहिँ अब के हुन्छ त उसले इन्फर्मेसन दिन्छ कि यति यति प्राइस छ, जति 0.75 पियुएसटी छ, यो छ त्यो छ सबै कुराहरू उसले भन्छ होइन। त्यस पछाडि फ्रेट भन्नुपर्दा त सिपिङ चार्जेस मैले उसले चेक गर्नलाई भनेको थिएँ, अनि उसले चेक गरेको छ, ओके। त्यस पछाडि उसले आफ्नो क्याटलग पनि पठाइदिएको छ, उसको क्याटलगमा भन्नुभयो त्यो सप्लायरसँग कतिवटा प्रडक्ट छ त्यो सबै क्याटलगमा उसको प्रडक्टहरू छ, ओके। अनि त्यस पछाडि उसले आफ्नो अरू अरू प्रडक्टहरू पठाएको छ, यो चाहिँ हामी स्किप गरौँ, यो चाहिँ हामीले आवश्यकता छैन। अनि मैले यहाँ चाहिँ रिप्लाई उसले दिएको थिएँ, आइएम न्यू सेलर सो आई क्यान यू प्लिज गिभ मी लिटल बिट डिस्काउन्ट, कि हामीले बार्गेनिङ गर्नुपर्छ कि यो प्रडक्टमा म नयाँ सेलर छु होइन, म तिम्रो प्रडक्ट लन्च गर्दैछु मलाई केही डिस्काउन्ट दिन सक्छस् भनेर। अनि त्यस पछाडि होइन, अनि उसले भनेको छ कि अलरेडी मैले तिमीलाई लो प्राइस गरेर दिएको छु भनेर, ठिक छ। त्यसरी कुराकानी गर्नु होला, अनि कुराकानी गरिसके पछाडि सप्लायरसँग इमेजेस माग्नु होला। मैले यहाँ इमेज मागेको थिएँ किनभने लिस्टिङको लागि हामीले फोटो चाहिन्छ, ओके। अनि यो इमेजलाई अलिकति हामीले एडिट गरेर अनि हामी युज गर्छौँ, ठिक छ। त्यसरी मैले इमेज मागेको थिएँ, अनि सप्लायरले मलाई इमेज दिएको छ, अनि त्यस पछाडि प्रडक्टको डाइमेन्सनहरू, ठिक छ, यो प्रडक्टमा युज हुने जुन प्लास्टिक ब्याग छ त्यसको डाइमेन्सन छ, हामीले प्रडक्टको डाइमेन्सन माग्छौँ, ठिक छ। त्यस पछाडि हामीले जुन कार्टुनमा राखेर सप्लायरले सेन्ड गर्छ त्यो कार्टुनको हामी वेट माग्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त सप्लायरसँग लिनुपर्छ। त्यसरी यो चाहिँ मेन हो है, यो चाहिँ माग्न नबिर्सिनु होला। यो कुन कन्डिसनमा हामीले माग्ने गर्छौँ, जसरी तपाईँले जुन सप्लायरबाट प्रडक्ट किन्दै हुनुहुन्छ यदि त्यही सप्लायरले तपाईँको प्रडक्ट यदि सिप गर्छ एमाजोनको लागि भने यो डिटेल हामीले लिस्टिङमा हाल्नुपर्छ, ठिक छ। त्यही भएर यो डिटेलहरू तपाईँले चाहिँ माग्नु होला। तर फर इक्जाम्पल मान्नु कि तपाईँले यो सप्लायरबाट प्रडक्ट किन्नुभयो, ठिक छ, तर सिप गर्दाखेरि मतलब त्यो सामान अब म चाइनाबाट सिप गर्नु पऱ्यो अमेरिकाको लागि, तर तपाईँले यो सप्लायरलाई सिप गर्ने जिम्मा नदिएर अरू कुनै थर्ड पार्टी थर्ड सिपिङ कम्पनीलाई चाहिँ सिप गर्नलाई जिम्मा दिनुभएको छ भने यो जुन डिटेल छ यो डिटेल हामी यो सप्लायरसँग नमागेर त्यो एजेन्टसँग माग्छौँ, ठिक छ, जुन सिपिङ कम्पनी हुन्छ, जस्तै कि म यहाँ तपाईँले देखाइदिन्छु
मेरो सिपिङ कमेन्ट जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सनी सेन लेखेको छ, यो मेरो सिपिङ एजेन्ट हो होइन, मैले जति पनि अहिले प्रडक्टहरू किन्छु, बल्की प्रडक्टहरू, ठुल्ठुलो प्रडक्टहरू, त्यो सबै प्रडक्टहरू म जस्तै कि यो फर इक्जाम्पल यो सप्लायरबाट मैले प्रडक्ट किन्छु होइन, अनि म के गर्छु त उसलाई सेन्ड गरिदिन्छु, अनि उसले के गर्छ त सिपिङ गरिदिन्छ। ओके, त्यो भनेको बल्की प्रडक्टको लागि हो। नर्मली यो सानसानो प्रडक्ट छ भने म चाहिँ नर्मली जुन सप्लायर हुन्छ उसँग नै सिप गर्न लाउँछु, ठिक छ। त्यसको लागि चाहिँ हामी बार्गेनिङ गर्छौँ, सिपिङ चार्जेसहरू एभ्रिथिङ बार्गेनिङ गरेर, अनि जब हामीले ठिक लाग्छ त्यतिखेर हामी के गर्छौँ त अर्डर प्लेस गरिदिन्छौँ। ओके, यसरी फोटोहरू सबै थोक लिनु होला, प्रडक्ट डाइमेन्सन लिनुहोस्, प्याकेजिङ डाइमेन्सन लिनुहोस्, बक्सको वेट लिनुहोस्। हेर्नुहोस् मैले यसरी सोधेको थिएँ अनि उसले चाहिँ के गरेको छ त यसरी रिप्लाई दिएको छ। यो सबै कुराहरू हामीले के हुन्छ त चाहिन्छ लिस्टिङमा हाल्नको लागि। ओके, त्यो यति कुराहरू इन्फर्मेसन लिनु होला, ठिक छ। इन्फर्मेसन लिइसके पछाडि त्यो इन्फर्मेसनहरू चाहिँ हामीले कहाँ काम लाग्ने गर्छ त लिस्टिङ गर्दाखेरि काम लाग्छ, ठिक छ। यसरी चाहिँ मैले थप कुराकानीहरू गरेको छु यहाँ, जस्तै कि यो बक्स भयो होइन, जति पनि हाम्रो प्रडक्ट हुन्छ यसरी बक्समा प्याकेज हुन्छ होइन, प्याकेजिङ भएर आउँछ, तिनीहरूले पठाउने गर्छ युएसएको लागि, त्यो बक्सको हामीले वेट चाहियो, यो बक्सको डाइमेन्सन चाहियो, सबै चाहिन्छ है हाल्नको लागि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ उसले साइज पठाइदिएको छ, ठिक छ। जस्तै कि यो बक्समा सामान हालिसकेपछि 88 केजीको हुन्छ, यो बक्सको डाइमेन्सन यो हो भनेर। ओके, अनि त्यस पछाडि मैले चाहिँ आफ्नो एमाजोनको एफबिएको हेर्न सक्नुहुन्छ, यो एड्रेस मेरो जुन स्टोरको युएसएको एड्रेस थियो त्यो एड्रेस मैले उसले पठाइदिएको थिएँ। पठाइदिइसके पछाडि यो एड्रेसमा उसले के गर्छ त सिप गरिदिन्छ। त्यो यो नै तरिका हो, यो तरिकाले चाहिँ हामी अलिबाबामा सप्लायरसँग चाहिँ डिल गर्न सक्छौँ, अनि डिल गरिसके पछाडि हामीलाई राम्रो लाग्छ भने त्यो प्रडक्ट हामीले चाहिँ सिप गराउन सक्छौँ, ठिक छ। त्यो डिल गर्दाखेरि जतिसक्दो बार्गेनिङ गर्ने कोसिस गर्नुहोला, प्रडक्टको प्राइस त्यस पछाडि सिपिङ चार्जेसहरू कम गर्ने कोसिस गर्नुहोला, जति कम हुन्छ तपाईँको नेट प्रफिट के हुन्छ त इन्क्रिज भएर जान्छ। ओके, अब नेक्स्ट भिडियोमा हामी भेटौँला, अहिलेको लागि म यही भिडियो टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच।